नमस्कार, वेलकम टु माई च्यानल। है हजुरहरू सबैलाई स्वागत छ। र मैले यो एउटा पुरानो अनि यो एकदमै मिठो गीत छ, यसलाई मैले गाउने प्रयास गरेको छु है। अनि हजुरहरूले कस्तो लाग्छ, हजुरहरूलाई हजुरहरूले कमेन्टमा अवश्य नै भनिदिनुहोस् होला। र मेरो च्यानललाई हजुरहरूले लाइक सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। कस्तो लाग्यो हजुरहरूले कमेन्टमा चाहिँ अवश्य भन्नुहोस् है। त मेरो यो एउटा सानो प्रयास हो है। एक दिन दुखी बनी पति जी जी हूँ धन्यवाद।